बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू दर्शक नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली हामीले प्रत्येक दिन फरक फरक पात्र र फरक फरक विषयका साथमा यो कार्यक्रम उत्पादन गर्ने गर्छौँ र आज हामीले नेपाल विद्यार्थी सङ्घको इतिहास र वर्तमान अवस्थालाई पनि केलाउनेछौँ एकजना नेवी सङ्घका नेता हुनुहुन्छ हामीसँग युवा नेता पूर्व महामन्त्री कुन्दनराज काफले स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ अब नेवी सङ्घलाई खास गरी नेपाली काङ्ग्रेस पार्टी जस्तै भयो भनेर गुनासो गर्छन् आम पब्लिकहरूले अथवा नेवी सङ्घका कार्यकर्ताहरूले जो पार्टी जस्तै भयो भन्नुभयो अर्थ तपाईँले बुझिसक्नुभयो नेवी सङ्घ भएन भन्ने गुनासो यो चाहिँ कस्तो भने गुनासो एक प्रकारले हेर्दा सही पनि हो नेपाल विद्यार्थी सङ्घ चाहिँ हिजो पञ्चायतको बेलामा चाहिँ निरङ्कुशताको विरोधी र शैक्षिक संस्थाहरूमा राजनीतिक गतिविधि र शैक्षिक संस्थाहरूमा विद्यार्थीका सरोकारका विषयहरूमा नेपाल विद्यार्थी सङ्घले आवाज उठाउँथ्यो शैक्षिक संस्था पनि कम थियो त्यतिखेर धेरै कम शैक्षिक संस्था भएको कारणले गर्दा शैक्षिक संस्थाबाट उत्पादन विद्यार्थीहरू पनि कम हुनुहुन्थ्यो र त्यो कुरालाई चाहिँ सम्पूर्ण रूपले राष्ट्रिय रूपले लान पनि लानिन सक्ने अवस्था पनि थियो र आज चाहिँ नेपाल विद्यार्थी सङ्घले जुन प्रभावकारी ढङ्गले र सबै विद्यार्थीहरूको नेपाल विद्यार्थी सङ्घ सबै क्षेत्रमा पुग्न सकेको अवस्था पनि छैन एक र दोस्रो कुरा पुगेको ठाउँमा प्रभावकारी उसको भूमिका नि छैन र नेपाल विद्यार्थी सङ्घ चाहिँ पार्टी नेतृत्वले गर्दा नेपाल विद्यार्थी सङ्घ नेपाल विद्यार्थी सङ्घभित्रै हराइरहेको अवस्था र आन्तरिक प्रतिस्पर्धालाई नै प्रधान मान्ने र सरकारवाला भएको कारणले चाहिँ आफ्नो भूमिका चाहिँ अब्बल नदेखिएको कारणले गर्दा यस्तो आवाज आएको हुनसक्छ हिजो तपाईँ महामन्त्री बन्नुभयो नेवी सङ्घको र पार्टीले नेवी सङ्घ चलाउँछ कि नेवी सङ्घ आफैले नेवी सङ्घ चलाउने हो यो चाहिँ कपिलजी कस्तो भने नेवी सङ्घले नेवी सङ्घ चलाउने हो तर यसमा पक्ष विपक्ष हुनु हुन्छ केन्द्रीय समितिमा कोही पार्टीद्वारा चलाउनु पर्छ भनेर नि लाग्नुहुन्छ कोही चाहिँ नेपाल विद्यार्थी सङ्घ नै चलाउनु पर्छ भनेर नि लाग्दछौँ होइन त्यो बिचमा द्वन्द थोरबहुत हुन्छ तर नेपाल विद्यार्थी सङ्घ नै चलाउने हो मत अभिमत चाहिँ फरक फरक हुन्छ नेवी सङ्घभित्र पनि पार्टीले हस्तक्षेप गर्दा खुसी हुने पनि साथीहरू हुनुहुन्छ खुसी हुन्छु भने मौखिक नभन्ने तर व्यवहारले खुसी भएको प्रश्न देखिने जस्तो प्रश्न छ नि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिका साथीहरूले अस्ति केही साथीहरूले राजीनामा दिनुभयो पछि बिस्तारै केन्द्रीय अध्यक्षले राजीनामा दिनुभयो तर विधानमा नभएको कुरा गर्नुभयो केन्द्रीय अध्यक्षले राजीनामा दिएर नेवी सङ्घ त केन्द्रीय समिति त विघटन गर्यो नि त पार्टीले उहाँहरूको राजीनामाको त अर्थ हुन्न रहेछ नि त न त किन विघटन गर्थ्यो विधान त पनि चल्न नखोजेको त नेवी सङ्घको अध्यक्ष पनि र अरू अरू साथीहरू पनि विधान त चल्न नखोजेको त प्रश्न हुन्छ नि त होइन त्योबाट के बुझिन्छ भने नेतृत्वकोलाई खुसी पार्नलाई र नेपाल विद्यार्थी सङ्घको मर्म आदर्श भन्दा फरक धारले हिँड्न कोसिस गर्ने साथीहरू भेटिन्छ अहिले अब नेपाली काङ्ग्रेस तत्कालीन अवस्थामा सबैभन्दा ठुलो पार्टी थियो भातृ संस्था तपाईँहरू नेवी सङ्घ राम्रै आन्दोलन गर्नुहुन्थ्यो बेला बेलामा सरकारको विरुद्धमा अथवा नेपाली काङ्ग्रेसकै सरकार हुँदा पनि नेवी सङ्घले आन्दोलन गरेको हामीलाई स्मरण छ तर अहिले न पार्टीले सरकारको विरोध गर्छ गलत कामको न नेवी सङ्घले राम्रोसँग भूमिका निर्वाह गर्न सक्यो यो चाहिँ क्यालेन्डर वाइज र एउटा सिस्टमेटिक ढङ्गले भातृ सङ्गठनहरू चलाउनुपर्छ होइन जस्तो के हो भने नेपाल विद्यार्थी सङ्घमा विधानको कुरा गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा हाम्रो समय सिद्धेकै हो होइन तर तरुण दलमा अरू भातृ सङ्गठनहरूमा पार्टीमै पनि शत प्रतिशत विधानले मात्रै अदालतमा व्याख्या गर्ने कानुनको धाराले मात्र पार्टी चल्दैन यसमा भावनाका कुराहरू यसमा आवश्यकताका कुराहरू होइन सिद्धान्तका कुरा धेरै कुराहरू यसलाई यो भित्र छिराउनु पर्छ त्यो गर्दा हामीले नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्न मागेको समय अहिले सिद्धिसक्यो
हामीले केन्द्रीय समितिले मागेको समय अहिले सिद्धिसकेको छ तर पार्टीले हामीलाई जबरजस्ती विघटन गर्यो हामीले जस्तो कति देख्यो भने लामो समयसम्म नेपिसकमा काम गरेर नेतृत्वमा आउन मन हुनु स्वाभाविक हो पार्टीले उमेर लाग्यो पार्टीले उमेर लगाइसकेपछि हामीले के भन्यो उमेर लगायो भने हामीलाई अधिवेशन गर्ने मौका दिनुहोस् हामी नयाँ नेतृत्व हस्तान्तरण गरेर विदा हुन्छौँ भन्दा पार्टीले विघटन गर्यो भनेपछि त यहाँभित्र पार्टीले भातृ सङ्गठनलाई हेर्ने दृष्टिकोणमा त समस्या छ नि त त्यो समस्या त नीतिगत रूपले समस्याको समाधान गर्नुपर्छ त्यो समस्या रहनु हुँदैन र पार्टीलाई हेर्ने दृष्टिकोण हामी नेपाल विद्यार्थी सङ्घको उत्पादनले र पार्टीले हामीलाई हेर्ने दृष्टिकोणमै नै त्यहाँनिर कन्फ्लिक्ट भयो भने त्यहाँनिर समस्या भयो भने त सङ्गठन चुस्त दुरुस्त हुन सक्दैन नि त्यही भएर पार्टीले नेपाल विद्यार्थी सङ्घलाई हेर्ने दृष्टिकोण प्रष्ट बनाउनुपर्छ र दुविधाको दृष्टिकोण पात्र हेरी सङ्गठनमा हेर्ने दृष्टिकोण जस्तो कपिलजी हुँदा एउटा दृष्टिकोण बनाउने कुन्दनजी हुँदा एउटा दृष्टिकोण बनाउने हुनुहुन्न कपिलजी सरकारको दृष्टि पार्टीको भनौँ नेपाली काङ्ग्रेस नेपालीका यसमा चाहिँ एउटै दृष्टिकोणले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई हेरिनुपर्छ र भातृ सङ्गठन अरूहरूलाई हेर्ने दृष्टिकोणले एउटै हुनुपर्छ पार्टी नेतृत्वबाट चाहिँ पात्र हेरी दृष्टिकोण बनाएको कारणले यस्तो समस्या देख्छ सङ्गठनलाई एउटै दृष्टि राख्नु पर्यो पार्टीले व्यक्तिलाई हेर्ने व्यक्ति हेरी सङ्गठनको दृष्टिकोण बनाउनु भएन सङ्गठन हेरेर दृष्टिकोण बनाउनु पर्यो जस्तो अब तपाईँले जे केही कुराहरू राख्नुभयो यसरी पार्टीले हस्तक्षेप गर्दाखेरि नेविसङ्घ स्वतस्फूर्त रूपमा काम गर्न नपाउँदा अथवा हात खुट्टा बाँधिदिएर अनि उड भनेर जस्तो होइन त्यस्तै परिस्थिति हुँदाखेरि नेविसङ्घले आम विद्यार्थीको हकितका लागि केही काम गर्न सकेन होइन होइन त्यो फेरि गलत हो सकेन हामीले गरेको छौँ जस्तो हाम्रै कार्यकालमा पनि हामीले शिक्षा सम्बन्धी होइन हामीले सामाजिक न्याय सम्बन्धी आवाजहरू नेपाल विद्यार्थी सङ्घले विगत जस्तै उठाएको छ तर जुन प्रभावकारी ढङ्गले हामी चाहिँ आन्तरिक रूपले अलमल ल्याउँ त्यो कुरा चाहिँ पार्टीले मिलाइदिनुपर्छ नत्र अब आउने नेतृत्वलाई नै मिलाइदिनुपर्छ हामी त गयौँ होइन तर अब आउने नेतृत्वलाई नै मिलाइदिनुपर्छ जस्तो सङ्गठनलाई चाहिँ सङ्गठनभित्र रहेर निश्चित होइन सङ्गठनको सिद्धान्त आदर्श होइन सङ्गठनको पद्धति त छोड्नु भएन त्यो भित्र रहेर चाहिँ स्वतन्त्र ढङ्गले होइन त्यो सबै जस्तो एउटा क्राइटेरिया चाहिँ एउटा बटम लाइन दिएर यो बटम लाइन क्रस नगर भनेर होइन त्योभित्र चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न पार्टी नेतृत्वले दिनुपर्छ र पार्टी नेतृत्व नेपाल विद्यार्थी सङ्घसँग बारम्बार झस्किनुपर्ने आवश्यकता छैन यसो कहिलेकाहीँ झस्केको हो कि जस्तो लाग्छ सधैँभरि होइन उमेर हदले पनि केही तपाईँहरूलाई समस्या बनाएको हो उमेर हद जो नेविसङ्घमा लागु गरौँ भनेर प्रस्तावहरू आयो धेरै बहस पनि भयो यो विषयमा पछिल्लो पक्षका कुरा पनि आए यो चाहिँ पार्टी त पार्टीले के भन्यो भने एज होइन एजेन्डा हो भन्यो एक्चुअली पार्टी नेतृत्व नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसभित्र हाम्रो यो निर्वाचन तिन तहको निर्वाचनपछि नेतृत्वसँग ठुलो प्रश्न उठ्यो धेरै युवा नेताहरूले आवाज उठाउनु भयो पार्टीभित्र पक्ष विपक्ष हुने भयो हुँदाखेरि के भनियो भने एज होइन यो त एजेन्डा हो भन्ने काम गर्यो पार्टी नेतृत्वबाट धेरै नेताहरूले बोल्नु तर नेपाल विद्यार्थी सङ्घको विषयमा चाहिँ एजेन्डा होइन एजै हो भनेर भन्नु है त्यो भएपछि त्यसमा पक्ष विपक्ष भयो पक्ष विपक्ष भएपछि पार्टी केन्द्रीय समितिले निर्णय गर्यो हामीले तुरुन्त मानिहाल्यौँ नि त्यो अन्तर्गत कपिलजी हामीले 22 जिल्लाहरूमा अधिवेशन गर्यौँ फेरि पार्टी अहिले उमेर होइन उमेर जस्तो नि लाउनुपर्छ भनेर यो मनलाग्दी ढङ्गले पञ्चायती शैलीले र निरङ्कुश कम्युनिस्ट प्रवृत्तिले होइन नेपाली काङ्ग्रेस चलाउन खोज्नु चाहिँ त्यो चाहिँ दुर्भाग्य हुनसक्छ कस्तो भने पार्टीले जबरजस्ती उमेर ला फेरि अहिले चाहिँ उमेर माथि नि तल नि यो अधिवेशनको 22 जिल्लामा नेतृत्व छनौट भइसकेको थियो धेरै जिल्लाहरूमा उमेर भएकै कारणले गाउँपालिका नगरपालिका जिल्लाका नेताहरू केन्द्रीय प्रतिनिधि जाने साथीहरू त उहाँहरू त त्योभित्र क्राइटेरिया मिट्न 32 वर्ष एक दिन भएको कारणले त बाहिर लिनु भएको छ अब फेरि 32 वर्ष उमेर माथिको नेतृत्व आयो भने त्यो जिल्लाहरूमा चाहिँ त्यो जिल्लाहरूलाई फेरि पुनः अधिवेशन गर्ने हो कि
त्यो जिल्लाको नेतृत्व गलत भन्ने हो कि यसरी संगठनमै दुईटा अर्थ लाग्ने संगठनलाई हेर्दैमै फरक फरक हिसाबले हेर्नुपर्ने र कोही नेतालाई कोही नेता र कार्यकर्ता बिच चाहिँ नेतृत्वलाई हेर्ने दृष्टिकोण र नेतृत्वले कार्यकर्तालाई हेर्ने दृष्टिकोण फरक हुँदा चाहिँ दुर्घटना हुन्छ मैले भन्न खोजेको थिएँ अब तपाईँले नेभिसाङ बलियो हुँदा पनि नेतृत्व गर्नुभयो पार्टी काङ्ग्रेस बलियो हुँदा पनि नेतृत्व गर्ने त्यो जिम्मेवारी पाउनु भएको थियो तपाईँले र अहिले खास गरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस त्यसै गरी नेपाल विद्यार्थी सङ्घ पनि छ अहिलेका प्रधानमन्त्रीले बिचरा काङ्ग्रेस हेर्दा हेर्दै कहाँ पुग्यो भनेर टिप्पणी गर्नुहुन्छ तपाईँलाई के लाग्छ के भन्नुहुन्छ यसमा होइन त्यो त ठिकै छ यसमा होइन केपी ओलीजीले के भन्नुहुन्छ भन्ने कुरा त तपाईँले केपी ओलीजीको चाहिँ उहाँले भनेको धेरै पहिलातिर नजाउँ हामीले थाहा पाउने गरी कपिल चाहिँ 62-63 सालको आन्दोलनदेखि अहिलेसम्म केपी शर्मा ओलीजी प्रधानमन्त्रीज्यूले भनेको कुरा कलेक्सनमा राख्यो भने उहाँको कुरा उहाँले नै काटिरहेको प्रश्न हुन्छ उहाँको कुरा मिल्दैन उहाँले भनेको कुरा आफैले भनेको कुरा आफैले काट्यो उहाँ चाहिँ राजनीतिक दलको नेता भन्दा नि कलाकारको रूपमा कलाकारले भूमिका गर्छ नि टेम्पो चलाउँछ एउटा भूमिका हुन्छ कलाकारको हिरो बन्छ एउटा भूमिका हुन्छ चोरको एउटा भूमिका हुन्छ एउटा कलाकारिताभित्र त धेरै भूमिका हुन्छ नि त्यस्तै वर्तमान प्रधानमन्त्री चाहिँ कलाकारको भूमिका जस्तो निर्वाह गरेको देखिन्छ कलाकारले कुन आफ्नो भूमिका हो त्यो अन्तर्गत बोल्नुपर्छ त्यही भएर प्रधानमन्त्रीको बोलीको कुराको कुनै तुक छैन र अर्को उहाँको पार्टीभित्र पनि भएको कुराहरू र उहाँले अहिले नेपाली जनतालाई दिएको कुराहरू तपाईँलाई भन्नु तपाईँ मिडिया कर्मीलाई भन्नुहोस् तपाईँहरूलाई ल्याएको ट्याक्सको विषयमा किन बोल्नुहुन्न तपाईँ ट्याक्सी चलाउनेलाई भन्नुहोस् टेम्पो चलाउने भन्नु रिक्सा चलाउनु व्यापारीलाई भन्नु तरकारी व्यापारीलाई भन्नुहोस् या ठुल्ठुलो उद्योगपतिलाई भन्नुहोस् र आज सरकारी कर्मचारीलाई भन्नुहोस् आज बजेट भाषणको कति पर्सेन्ट बजेट चाहिँ खर्च भएको छ दुई तिहाईको सरकारले डेमोक्रेसीमा दुई तिहाई भनेको त त्योभन्दा उत्कृष्ट केही छ र कसैले रोक्न सक्छ उहाँ भनिरहनु भएको छ काङ्ग्रेसले काम गर्न दिएन काङ्ग्रेसले काम दिएन गर्न दिएन भन्नुहुन्छ हप्ता दिन पहिला हप्ता दिनपछि काङ्ग्रेस बिचरा भनिदिनुहुन्छ एकैछिनपछि जनताले उठाएको उहाँले ल्याएको आन्दोलन उहाँले गरेको विरोध जनताले उहाँलाई त्यो विरोध छैन तपाईँको यहीँ भन्नु विष्णु पौडेललाई स्टेजमा राख्नुहुन्न भनेर कालो झन्डा देखाए यहीँका जनताले होइन बुढोको जनता उहाँ कसैले उचालेर पठाएको भन्नुहुन्छ भनेपछि उहाँको भनाइको पछाडिको त्यति तुक छैन उहाँ चाहिँ मगज खुस्किएको बोलीमा अस्थिरता भएको र मानसिक रूपले सन्तुलन गुमाएको जस्तो प्रतिक्रिया हो प्रधानमन्त्रीज्यूको त्यसो भए प्रधानमन्त्रीले भनेको कुरामा तपाईँहरूले टिप्पणी पनि गर्न चाहनु आवश्यकतै छैन प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनु पर्यो अनि आवश्यकता हुन्छ कि पद अनुसारको भाषण भएन अथवा केही नै भएन कपिलजी किन प्रधानमन्त्रीले बोलेका कुराहरू केही भने न नेपालको लागि फाइदा छ कस्तो हुनु पर्थ्यो भन्दैन प्रधान त्यही त प्रधानमन्त्रीले त आशा लाग्नु पर्थ्यो सबै नेपालीको हामी सबैको प्रधानमन्त्री हो नि त उहाँ यो देशको प्रधानमन्त्री हो नि यो देशको प्रधानमन्त्रीले त आज के यो देशका युवा चाहिँ विश्वास छ यो देशको प्रधानमन्त्री यो देशको राज्य संयन्त्र छ यो देशका विद्यार्थीलाई विश्वास छ किसानलाई मजदुरलाई कर्मचारीलाई विश्वास छ कर्मचारी खुल्याम सरकारले भ्रष्टाचार गरिरहेको छ भन्छ देशको राष्ट्रपतिले यो सरकारले भ्रष्टाचार गरिरहनु भएको छ भने प्रतिक्रिया दिनुहुन्छ प्रधानमन्त्री के हुनुहुन्छ भने भ्रष्टाचारीको अनुहार हेर्नु नपरोस् भन्ने र छापाहरूमा प्रष्ट ढङ्गले यो देशमा राज्य संयन्त्रमा भ्रष्टाचार भएका कुराहरू आउँछ कि त्यो छापामालाई कारवाही गर्नु पर्यो कि प्रधानमन्त्री नैतिकताको आधारमा कुर्सी छोड्नु त्यो आएको भोलिपल्ट भ्रष्टाचारीको अनुहार हेर्नु नपरोस् भनेर भन्नुहुन्छ र छापाहरूले प्रधानमन्त्रीले भ्रष्टाचार गरिरहेको कुरा प्रष्ट ढङ्गले राष्ट्रिय छापाहरूमा आइरहेको हुन्छ भनेपछि यो देशमा प्रधानमन्त्रीले लाज छैन म काङ्ग्रेसका हाम्रा वरिष्ठ नेता होइन म नै प्रधानमन्त्री भएको भए पनि मलाई नैतिकताको प्रश्न उठ्थ्यो कपिलजी मलाई उकुस मुकुस हुन्थ्यो तर प्रधानमन्त्री भनेको चाहिँ उहाँको मानसिक सन्तुलन ठिक नभएकोले उहाँलाई रमाइलो लागिएको हुनसक्छ तर देश त डुबिरहेको छ नि त हेर्नुहोस् आज डेमोक्रेसीमा दुई तिहाईको सरकार फेल हुँदा त डेमोक्रेसी नै फेल भयो नि त डेमोक्रेसी फेल हुँदा त हाम्रो
हाम्रो उमेर समूहको को त भविष्य अन्धकार हामी युवाहरूको त भविष्य अन्धकार हो नि त हाम्रो राष्ट्रपतिकै के हाम्रो राष्ट्रकै भविष्य अन्धकार हो नि त्यो कारणले गर्दा हाम्रो हेर्न 62-63 सालको आन्दोलनमा हाम्रो कन्ट्रिब्युसन नै फेल भयो नि त त्यो काम गरिरहनु त्यो गर्दा डेमोक्रेसी प्रतिको हाम्रो प्रेमलाई नै हामी जतिको मान्छेको प्रेमलाई नै आकर्षण कम गर्न प्रधानमन्त्री खोज्दै हुनुहुन्छ भने यो देशका युवाहरू यो देशका विद्यार्थी 62-63 सालको आन्दोलन नदेख्ने साथीहरूको मन के भएको होला त्यो कुरा मनन गर्नुपर्छ प्रधानमन्त्रीजीले जे पाए त्यही हावादारीमा बोल्नुहुन्न र उहाँहरूले चरम रूपले राष्ट्र द्वन गर्ने काम गरिरहेको छ राष्ट्र उन्नतिको दिशामा अगाडि बढाउने उसमा लाग्नु पर्यो नेपाली काङ्ग्रेसले त तपाईँलाई भन्छु नेपाली काङ्ग्रेसले पहिलोचोटि नीति तथा कार्यक्रम दुई तिहाईको सरकारको त नीति तथा कार्यक्रमलाई नै नेपाली काङ्ग्रेसले समर्थन गरेको छ त्यो डेमोक्रेसीमा गलत कुरा हो तर समर्थन गरेको त्यो नेपाली काङ्ग्रेस दिएको साथ हो नि त्यो सहयोग हो नि तर त्यो कुराहरूलाई उहाँहरू आफू काम गर्न नसकेर के ठाउँ ठाउँमा सरकारी झन्डा चाहिँ गाडेको भरमा नेपाल विकास हुन्छ के रेल ल्याइदिन्छु पानी जहाज ल्याइदिन्छु यो गरिदिन्छु भने सबैजना सेटेलाइटको कुरा हेर्नुहोस् त त्यत्रो हवा फिचा तर रहेछ कि हावादारी कुरामा यस्तो हावादारीमा प्रधानमन्त्री हावादारी कुरामा लाग्नु भएन राज्य हावादारी कुरामा लाग्नु भएन राज्य त आउटपुट आउनु पऱ्यो नि त यो देशमा त आउटपुट आउने यो देश समृद्ध हुने के हाम्रो देशमा चाहिँ बोलेको भरमा मात्रै शासन गर्ने त सन्दर्भ अरे त्यो कुरामा चाहिँ कपिलजी यो अत्यन्त ऊ हो प्रधानमन्त्री देख्दा प्रधानमन्त्रीलाईसँग को इन्टरभ्यू प्रधानमन्त्रीको भा स्पिचहरू सुन्दाखेरि चाहिँ कस्तो भने लाज लाग्छ साथ मलाई चाहिँ उहाँको इन्टरभ्यू उहाँको प्रतिक्रिया सुन्दा मलाई लाज लाग्छ छि यस्तो नि प्रधानमन्त्री हुँदो रहेछ हाम्रो नेपालको जस्तो लाग्छ त्यो चाहिँ सुधार गर्नुपर्ने हुन त अब तपाईँ अहिले प्रतिपक्षी पार्टीको एउटा विद्यार्थी नेता पनि हुनुभयो त्यही भएर आफ्नो पार्टीको सरकार हुँदा जय जयकार गर्ने अर्को दल हुँदाखेरि साह्रै विरोध गर्ने यो चाहिँ प्रवृत्ति सबैजनाको हुन्छ नि तपाईँ पनि त्यही हो कि तर कस्तो भने हामी नेपाली काङ्ग्रेस सत्तामा भएको बेलामा तपाईँले बोल्ने बेला अघि पनि भन्नुभयो हामी सडकमा उत्रेको छौँ नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसले गरेको गलत कुराको नि गरेको छौँ हामीले तपाईँले आन्तरिक रूपमा अहिले हामी प्रतिपक्षमा छौँ र पार्टीभित्र पनि नेपाली काङ्ग्रेसले गरेको गलत क्रियाकलापको विरुद्ध हामीले आवाज उठाएकै छौँ कपिलजी तपाईँहरूकै सञ्चार माध्यममा नि त्यो कुरा देखाउनु भएको छ अब तपाईँले एकैछिन होइन त्यसरी हामीलाई आरोप नलाउनु हामी भजन मण्डली होइन मैले भनिहालेँ हामी कम्युनिस्ट पनि होइनौँ हामी मण्डलले नै होइनौँ हामी काङ्ग्रेस हौँ काङ्ग्रेसको आफ्नै आइडेन्टिटी छ आफ्नै परिचय छ आफ्नै दृष्टिकोण छ त्यो दृष्टिकोण अन्तर्गत हाम्रो त्यो सिद्धान्त अन्तर्गत भएनौँ भने हामी काङ्ग्रेस हुँदैनौँ त्यही भएर हाम्रो ओरिजिनल जोगाउनलाई पनि हामी सबै खाले गलत कुराको आवाज उठाउँछौँ कपिल अब तपाईँ अब नेविसङबाट काङ्ग्रेसतर्फ आउँदै हुनुहुन्छ जस्तो अब नेविसङको नेता भइसके पछाडि अब पार्टीमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ यहाँले फेरि के नेतृत्व लिने तयारीमा हुनुहुन्छ नेविसङको होइन त्यो त होइन कपिलजी मैले अस्ति नै पनि भने म नेपाल विद्यार्थी सङ्घको अब अध्यक्षको उम्मेदवार होइन मैले भने नेपाल विद्यार्थी सङ्घ अब 32 उमेर समूहमा लगेर नेपाल विद्यार्थी सङ्घ चलाउनुपर्छ नेपाल विद्यार्थी सङ्घ चाहिँ सबै विद्यार्थीको बेन्च डेस्कमा सबै शैक्षिक संस्थाको बेन्च डेस्कमा नेपाल विद्यार्थी सङ्घ पुर्याउनुपर्छ त्यो अभियानमा हामी लाग्छौँ स्वाभाविक रूपमा नेपाल विद्यार्थी सङ्घमा काम गरेपछि अब पार्टीमा प्रतिस्पर्धा गर्नु त कपिलजी त्यो स्वाभाविक कुरा हो यो ठुलो कुरा होइन अब नेपाली काङ्ग्रेसको अवस्था अहिले अब नेपाली काङ्ग्रेसको नेतै भनेर म सम्बोधन गरेँ यहाँलाई अब हजुर अहिलेको अवस्था देख्दाखेरि के लाग्छ एउटा क्रियाशील कार्यकर्ता भएको हिसाबले तपाईँलाई पार्टीको अवस्था देख्दाखेरि कति चिन्ता लाग्छ यो चाहिँ कस्तो भने यो दुःखद कुरा हो नेपाली काङ्ग्रेसको यत्रो कम्युनिस्टको आकर्षण देशभरि घटेको बेलामा सर्वत्र आज म प्युठान पुगेर आएको कपिलजी सबैतिर त्यहाँ चिया खाने ठाउँमा खाता खाने ठाउँमा त्यहाँ कार्यक्रम भएको स्थानमा म मोहन विक्रम सिंहको गाउँमै गएको त्यहाँ चाहिँ जाँदाखेरि त्यहाँको आजभन्दा 10-12 वर्षको त्यहाँको अवस्था अहिलेको अवस्था हेर्दा कम्युनिस्ट पद्धतिलाई नै समाजले छिछिट दूर दूर गरेको अवस्थामा नेपाली काङ्ग्रेसले आफूभित्र व्यवस्थित नभएर र नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्वबाट कुर्सी मोह गरेको देख्दा र पद्धति प्रधान कुराहरूलाई चाहिँ बिर्सेको देख्दा र
नेपाली काङ्ग्रेसमा एकदम योगदान गरेका नेताहरू नै हैन व्यक्ति केन्द्रित भएको देख्दा चाहिँ उहाँप्रति पनि उहाँहरूप्रति पनि हैन स्नेह लाएर घृणा लाएर आउँछ मैले यति मात्रै भने हामी निकै अन्त्यमा छौँ अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ अहिलेको अवस्थामा सबैतिर सबै खाले अन्यायको विरुद्ध आवाज उठाउनु पर्छ यो हामीले 62-63 सालको आन्दोलनको उपलब्धिलाई र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी अगाडि बढ्दै गर्दा सबै ठाउँमा जनताले आफ्नो आवाज जनताले आफ्नो माग त सर्वपक्षीय ढङ्गले उठाउन सक्ने यो अवस्थामा होइन सबैतिरबाट चाहिँ नेपाली जनता चाहिँ जुझारु भएर क्रियाशील भएर अगाडि बढ्नु नै लोकतन्त्रको सुन्दरता हो र त्यो काममा लाग्नुपर्छ जस्तो मलाई लाग्छ हस् समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद कपिल दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नेभी सङ्घका पूर्व महामन्त्री कुन्दनराज काफ्लेसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवाललाई पनि आगे दिनुहोस् नमस्ते सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसाटा पहिला खाऊ फेरी विश्वास करूं